And hello and welcome to our channel. Julie's Nepali Kitchen-मा यहाँहरूलाई फेरि पनि स्वागत छ है। आज पनि फेरि आयौँ हामी हाम्रो मिठो गफकाफ र तपाईहरुसँग कुरा शेयर गर्नको लागि हैन। आज चाहिँ हामीले मोमो खान लाग्यो। मोमो त सबै नेपालीहरुको फेभरेट हो। कसलाई मोमो मन पर्दैन होला हैन। एभरग्रीन है। एभरग्रीन मोमो with evergreen man. राष्ट्रिय फुड भनिन्छ। राष्ट्रिय फुड ओके। राष्ट्रिय नास्ता। राष्ट्रिय नास्ता हैन। सो मोमोसँग चाहिँ मैले मिठो चटनी बनाएको छु। चटनी चाहिँ आज धेरै पिरो छैन किनकि उले धेरै पिरो अलि मन पर्दैन। सो मुखमा पानी आइसक्यो। भोक पनि लागेको छ। सो उलाई धेरै पिरो मन पर्दैन भनेर मैले चटनी चाहिँ धेरै पिरो हालेन। अनि यो चाहिँ जस्ट चिकन विङ्स हो। चिकन विङ्स खाँदा यो लसुनहरु खाने बानी भन्छ कि मलाई। हुन त पहिलेदेखि थियो तर अहिले चाहिँ मोर भन्छ। सो अलिकति लसुनको त्यो के भन्छ त्यसलाई टुक्रा टुक्रीहरु छ त्यहाँनिर। अनि स्प्रिङ रोल बच्चाले खाँदै हुनुहुन्थ्यो। सो हामी पनि खाम स्प्रिङ रोल भनेर स्प्रिङ रोल पनि साइडमा छ। सो कुराकानी हुँदै गर्छ। हामी चाहिँ मोमो खान सुरु गर्ने। अनि त्यो काँटा चम्चा यस्तोले चाहिँ मोमो खान मन पर्दैन के है। स्पेशल स्पुन एन्ड फोर्क के। मोमो चाहिँ त्यही हो। मोमो त सबैलाई थाहा नै छ है। त बाफा चाहिँ ढिलो नगरौँ है त ल। ल ओके ल। ओके Oh my god, it's so good. कम्पिटिसन भएको भए मैले जितिहाल्थ्यो। कन्यो अहिले भयो अब ठुलेरी एउटा स्टार्ट भइसक्यो हैन। पछि गर्ने ठुलो मोमोसँग क्या फेरि। सो त्यसले गर्दाखेरि चाहिँ अहिलेलाई ठिकै छ। चिकन विङ्स देखिन्छ होला। यस्तो त गर्नु पर्दैन होला आजकल। Niharika is calling. Niharika, what happened? Okay, Papa, stay up there, okay? Morning, Dad, filming it. I'm going to कस्तो सफ्ट है यो चिकन के मजाले पाएको। टिका राख्नु ल्यायो। Okay. चिकन विङ्स पनि युकेमा त नेसनल फुडै होला। चिकन विङ्स हरेक पार्टी हरेक फेस्टिभल हरेक ठाउँमा हरेक इन्भिटेसन जहाँ जानु चिकन विङ्स त नेपाली पार्टीमा नेपालबाट चिकन विङ्स चाहिँ भइहाल्छ। मलाई त छेउमा राख्छु म त। अनि के छ हामी पहिलोचोटि भेट भएको र पहिलोचोटि भेट भए जस्तो अरू के छ त अरे। मेरो अस्तिको 2 वर्षपछिको फर्स्ट मुकबाङ भिडियो सबैले मन पराइदिनु छ। थ्याङ्क यू। धन्यवाद। कति पुरानो सब्सक्राइबरले वेलकम ब्याक भन्नुभएको छ। तपाईहरुले हामीलाई मिस गर्नुभएको भन्नुभएको छ। तपाईहरुलाई पनि हामीले साह्रै नै मिस गर्यौँ। तपाईहरुको लागि भनेर मात्र हामी ब्याक आएको हो के हो किन भन्नु त ड्याडी। किनभने जति बिजी हो नि यसो जति बिजी भयो भने पनि अब चाहिँ हामीले हप्तामा एक दिन 2 दिन प्रयास चाहिँ नि 2 दिनको छ। होइन भने चाहिँ एक दिन चाहिँ हामी डेफिनेटली नै आउने पुरै हेर्दैदेखि नै कोसिस गर्नेछौँ हैन। त्यही हो। अनि आउने कोसिस गर्छु। अनि त्यहाँनिर धेरै सब्सक्राइबरहरू हुनुहुन्छ जसलाई चाहिँ मैले जवाब त्यहाँ नदिएको हो किनभनेदेखि चाहिँ म यसरी नै पर्सनली नै दिन्छु भनेर हो।
त्यसमा चाहिँ नि हाम्रो सुषमा चाहिँ नि एकदम नम्बर 1 मा हुनुहुन्छ है। कसले रिप्लाई दिइसक्यो? हँ कसले रिप्लाई तपाईँले रिप्लाई दिनुभयो? मैले चाहिँ नि सुषमालाई चाहिँ नि यसरी नै दिउँ भनेर हो, किनभने सुषमा चाहिँ सिक्किमबाट हुनुहुन्छ र उहाँ चाहिँ नि हामीसँग जबदेखि हाम्रो फर्स्ट मकबङ हाम्रो सुरु भयो त्यहाँदेखि नै उहाँ हामीसँग कनेक्ट हुनुहुन्छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ नि यसरी ग्याप भएर उहाँसँग कन्भर्सेसनहरू कति भइरहेको थियो नि त होइन। त्यो मिस हुँदा चाहिँ हामी साह्रै मिस गऱ्यो लास्ट 2 इयर्समा। त्यसको साथसाथमा चाहिँ नि अरूहरू पनि हुनुहुन्छ कि है, धेरै हुनुहुन्छ अरूहरू पनि। म त्यसको नेम लिस्टहरू चाहिँ म पछि लिएर आएर, यो आजको चाहिँ एकदम भेरी अनप्लान हो है। यो चाहिँ नि है हामीले चाहिँ नि सन्डे गर्ने भनेको थियो, तर चाहिँ नि फेरि आज उसको छुट्टी भएको भएर अचानकै भोग गरिहालौँ भनेर मोमो पाकिरहेको थियो। सो त्यसले गर्दाखेरि हामी अचानक आएको, नत्र मैले चाहिँ सबै लिस्टहरू चाहिँ रेडी गरेर, सुषमाको नाम चाहिँ पुरै याद छ किनकि हामी पुरै अब कुरा भइरहेको छ नि त डे 1 देखि नै हो नि, डे 1 देखि नै हो, त्यसले गर्दा हो। तर मलाई अरूहरू सबैको पनि नामहरू याद छ। अनि म सबैलाई स्पेसल थ्याङ्क यू चाहिँ नि म एउटा भिडियोमा चाहिँ नि भन्नेछु है। सो नरिसाउनु होला प्लिज हामीसँग, हामी आउने नि छौँ अब। मोमो साह्रै मिठा। स्प्रिङ रोल तपाईँहरूलाई सबैजनालाई तिहारको धेरै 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 शुभकामना। हामी चाहिँ नि पुरै रेडी भइसक्यौँ भोलिको लागि चाहिँ नि। तपाईँहरू आइएम स्योर एभ्रिबडी इज प्रिपेयर अलरेडी होइन। तपाईँहरूको तिहार पनि राम्रो होस् र सबैभन्दा ठुलो कुरो चाहिँ नि सबजना निरोगी रहनुहोस् है। निरोगी हुनु एकदमै जरुरी छ। म सधैँ भन्छु प्रायः चाहिँ नि होइन, हेल्थ इज वेल्थ। सो त्यसले गर्दाखेरि चाहिँ नि हामी सबैजना सब परिवारको साथमा राम्रोसँग तिहार मनाउनु होला है। तिहारको पनि भिडियो राख्ने। यो ब्लग चाहिँ तिहार पछि आउँछ होला मेरो विचारमा। हो र यो तिहारको ब्लग माग्छ नि होइन। यो त अब तिहार होइन, यो त राखिहाल्ने नि अब। ल अब हेरौँ, कोसिस गर्छु। एडिटिङ यता हो। So good. मिठो है मोमो। जति हामी नमिठाउने कि मोमो भन्ने कुरा के होला। Any time, any day, anywhere, गोराहरूको पिज्जा र पास्ता, any moment. गोराहरूको पिज्जा र पास्ता जस्तो हो क्या। गोराहरू जहाँ गए पनि पिज्जा पास्ता नर्मली त्यही खान्छ नि। तपाईँले चिकन स्मोक भन्नु त खानु अब होइन। होइन कसले छोड्छ त्यस्तो मिठो चिकन। यति सफ्ट छ कि एकचोटिमै आउँछ तान्दा। So good. हड्डी अलि नराम्रो क्या। चटनी त मलाई पुरा चाहिन्छ है। चटनी मिठो छ, पिरो धेरै छैन, मिठो छ। तपाईँलाई पिरो मन पर्दैन नि त धेरै। मेरो चाहिँ मेरो लागि कमै भएको छ। च्यालेन्ज गर्नु पर्ने क्या हामीले। मैले जित्थेँ च्यालेन्ज एउटा
बिचराको जित्ने सपना चाहिँ अझै बाँकी नै छ क्या कतिचोटि हारेर पनि हुन त हार कर जित्ने वालोको ही बाजीगर कहते भन्छ नि त होइन डायलग त्यही भएर उसले त्यो प्रयास जारी नै छ कुनै दिन जित्छु एक दिन जित्छु all the best थ्याङ्क यू all the best अरूलाई तपाईँले खानुपर्छ है चिकन खाएछु त 4 खाइसक्यो 4-5वटा चाहिँ खानुपर्छ नि है दाजु खायो यसरी खानुपर्छ यस्तै होला क्या त्यो कोरियन चाइनिज मकबङहरू हुन्छ नि तान्नु आई थिङ्क त्यसरी नै होला सफ्ट एकदम सफ्ट छ क्या एकछिनमै आउँछ बाई द वे तपाईँहरू यहाँ युकेमा हुनुहुन्छ भने यो चाहिँ आइसल्यान्डको चिकन हो हट एन्ड स्पाइसी भन्छ यसलाई फ्रोजन अभियसली फ्रोजन सेक्सनमा पाउनुहुन्छ तपाईँहरूले अरूहरू थुप्रो फ्लेभरको छ तर आई थिङ्क हामीलाई मनपर्ने चाहिँ यो हट एन्ड स्पाइसी हो तर स्पाइसी भनेर त्यो पुरा स्पाइसी छैन क्या हाम्रो लागि एकदमै पर्फेक्ट हो केटाकेटीदेखि लिएर बुढाबुढीदेखि लिएर सबलाई मनपर्छ यो चिकन विङ्स सो त्यसले गर्दाखेरि चाहिँ नि अनि एकदम सफ्ट हुन्छ तपाईँले देखिहाल्नुभयो 1 गोमा आइहाल्छ यो सो तपाईँहरू यदि युकेमा हुनुहुन्छ नि गो टु आइसल्यान्ड एन्ड बाई दिस हट एन्ड स्पाइसी चिकन ट्रस्ट मी आई थिङ्क यु वन्ट डिसपोइन्ट के इट्स रियली गुड यसलाई चाहिँ फ्राई गरे पनि भयो यसलाई तपाईँले फ्राई गर्दा पनि हुन्छ एयर फ्रायरमा राख्दाखेरि पनि हुन्छ ओभनमा राख्दाखेरि पनि हुन्छ तपाईँको जस्तो जस्तो बेस्ट चाहिँ आई थिङ्क बेस्ट चाहिँ एयर फ्रायर या ओभनै हो तर एयर फ्रायर र ओभनमा चुज गर्नुपर्दा आई विल स्टिल गो फर एयर फ्रायर तर एयर फ्राई छैन भने ओभनमा राख्दाखेरि पनि हुन्छ द टेस्ट विल बी द सेम तर मलाई यो चिकन जहिले मैले घरमा बनाउँदाखेरि सबैले सोध्नुहुन्छ यो चिकन कहाँदेखि बनाएको कहाँदेखि एन्ड देन एकचोटि ऱ्यान्डमली मैले पिक गरेको थिएँ किन घरमा पाहुना आउँदै हुनुहुन्थ्यो अनि एकदम ढिलो भइसक्यो थिएँ के गर्दा आइसल्यान्ड गरेर अनि त्यहाँदेखि मैले ल्याउन सुरु गरेको आई थिङ्क इट्स बिन सो मेनी इयर्स नाउ होइन घरमा पनि बनाउँछु मैले चिकन विङ्स नबनाउने होइन तर समटाइम्स चाहिँ नि यो पनि खानु मनपर्छ कि डिफ्रेन्ट टेस्ट हुन्छ हाम्रो हामीले बनाएको म्यारिनेट गरेको भन्दा हुन्छ अनि इमर्जेन्सीको लागि पाहुनाहरू आउँदा के गर्दा चाहिँ नि यो चाहिँ नि एकदमै बेस्ट यस्तो सफ्ट छ क्या अनि त्योभन्दा नि टेस्ट एकदमै मिठो छ यसको टेस्ट त कोही सक्छ छैन तपाईँहरूलाई एकदमै मनपर्छ निहारिकाको त फेभरेट हाम्रो फेभरेट जो पनि पाहुना हुन्छ त्यो फेभरेट होइन आज चाहिँ गफ गर्नु पऱ्यो कति पछि अब मुखमा लाग्छ कि कति पछि अब बेड भएको हो कुरा त धेरै गर्नु छ मेरो रहरको दिदीलाई उहाँको पनि च्यानल छ मेरो रहर भन्ने होइन दिदीलाई दिदीले बहिनी कहाँ हराउनु भएको भनेर भन्नुभएको छ थ्याङ्क यू दिदी सो मच है हामी आउने प्रयास गर्नेछौँ कोसिस गर्नेछौँ है
Thank you so much. Try our best. Oh. Kajol! Sorry. आज त ऊ त फर्स्ट भइसक्नुपर्छ के हो यस्तो म सधैँ फर्स्ट हो। त्यो त भिडियो हेरेर बस्नुहुने सबैलाई थाहा छ त्यो भयो। त्यो त भिडियो हेरेर बस्नुहुने सबैलाई थाहा छ होइन चट्नी चाहिँ के हुन्छ? किन खाने चट्नी त्यसरी मोमो खानु तिमीलाई न तपाईँ खानु किन भयो मलाई तिमी स्पुन रोल खान्छौ त तिमी स्पुन खाने लागेन ल स्पुन रोल खान्छ म चियोमा खान्छु तिम्रो चिकन कुन छोड्छ ओके यही हातले ड्रिङ्क छैन अलिकति म चाहिँ नि यसरी पुरा के यो बल चटनीमा पुरै डुबाएर क्या यस्तो गरेर पुरा चटनीमा यस्तो कस्तो खोइ गर्नु आएन मलाई चटनी चाहिँ दाम धनियाँ पनि हालेको धनियाँ खुर्सानी प्याज हो लसुन अदुवा होइन हो अदुवा हो धनियाँ खुर्सानी प्याज लसुन टमाटर रेसिपी अनि धेरै धेरै माया मायाले जे चिज बनायो भने पनि मिठो हुन्छ कि दाइले बुझ्नु भएन हो नुनको ठाउँमा चिनी हाल्यो भने मिठो हुन्छ मिठो हुन्छ नि नुनको ठाउँमा चिनी हाल्यो भने मिठो हुन्छ हिजो हाल्यो भने मिठो हुन्छ तर तपाईँले मायाले बनाउनु पऱ्यो क्या गफ त भन्यो होइन तर यो सिधै खाना के हो यो सरी स्प्रिङ रोल चाहिँ मलाई धेरै भयो मोमो धेरै भयो किन लिएर आएको त नखाने भयो खानु त मन लाग्थ्यो तर 13वटा थियो मोमो त त्यस्तो धेरै त होइन तर चिकन विङ्स पनि थियो नि त सो चिकन विङ्सले गर्दाखेरि अनि म खाएँ नि त 3टा जस्तो खाएँ 3टा मैले खाएँ चिकन विङ्स बाँकी सबै तपाईँले खानुभयो बेसरी मिठो भयो भाँडा त उचाली गर्नु पर्दैन योले उता नियर गरेर खान्छ यो चाहिँ स्न्याक्स हो अझ धेरै ढिलो पनि भएको छैन बल्ल अराउन्ड 6:15 भन्छ त्यसले गर्दा स्टिल लङ वे टु गो सो त्यसले गर्दा त्यो चाहिँ नै फिनिस हुन्छ अहिले पछि मोमो चाहिँ नि सिद्धियो अब हाम्रो गफ चाहिँ नि पनि अहिलेको लागि सिधै जस्तो लाग्यो अनि अब तिहारको भ्लग यो अनि अरू सबै अब कसेस भोलि आउँदै हुनुहुन्छ होइन सबैको फ्यामिली भ्लग भोलि भाइटिका हो अब यो भ्लग पहिला आयो भने चाहिँ के भने यो भ्लग किनभने यो भ्लग अब भोलि तिहार होइन यो भ्लग तिहार हुँदा अगाडि भयो भने तपाईँहरू राम्रोसँग भाइटिका मनाउनुहोस् होइन अनि पछि आयो भने चाहिँ होपफुली तपाईँहरूको भाइटिका राम्रो भयो होला भन्ने आशा राख्दछौँ र कस्तो भयो प्लिज लेख्नु होला है
कसैले उसलाई दाई भाइ बनाउन मन छ भने प्लिज बनाउन सक्नुहुन्छ के छ विचार रेडी छु टिका लाउन भाइ टिका दाई भाइ लाउन अब होइन के अरे कसैको हुन्न नि त दाई भाइहरू भन्ने कुरोको एउटा त्यसैको पछिल्लो एउटा खाइदिन्छु ल यति भन्दै ल ओके अब हाम्रो गफ यस्तै हो है सबैजना अनि अर्को भेरी स्पेसल थ्याङ्क्स होइन सबै न्यू जोइन गर्नुभएकोहरूलाई हामीलाई होइन हाम्रो यतिजना बढ्नु भएको छ कि अहिले थुप्रोजनाले जोइन गर्नुभएको छ कि सो त्यसलाई चाहिँ नयाँहरू के है त्यसलाई चाहिँ नि धेरै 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 वेलकम हामीसँग जोइन हुनुभएकोमा हाम्रो एउटा सानो फ्यामिली छ है सो मी एम मिस्टर गुरुङ अनि मेरो छोरी काजोल कशिश अनि निहारिका हुनुहुन्छ सो निहारिका पनि आज जोइन गर्ने भन्नुभएको थियो तर अलिकति भ्याउनु भएन नत्र आज ऊ पनि आउँछु भनेर भन्नुभएको थियो सो त्यसले गर्दाखेरि चाहिँ दिस इज अस है सानो एउटा ब्लगदेखि एउटा कुकिङबाट सुरु गरेको यहाँसम्म आइपुग्यौँ सायद अझ धेरै अगाडि गइन्थ्यो होला है यदि हामीले बिचमा स्टप नगरेको भए है जस्तो चाहिँ मलाई लाग्छ सो एनिवेज अब बिस्तारै जाने हामी चाहिँ कछुवा हो कि कछुवा बिस्तारै जाने एन्ड देन वी विल विन द रेस होइन गफ एनिवेज ल यो गफ यस्तै हो अब यो अन भइरहेको छ अब यो त्यो अन हुँदासम्म यो भइरहेको छ सो थ्याङ्क यू भेरी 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 मच फर यु लभली एन्ड काइन्ड वर्ड्स होइन र यति यति धेरै माया दिनुभएकोमा धेरै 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 धन्यवाद र यसै बाचाको साथमा अब हामी फेरि आउने कोसिस गर्नेछौँ त्यतिन्जेलसम्मको लागि सबैजना ह्याप्पी तिहार र यदि तिहार मनाइसक्नु भएको रहेछ भने आई होप यु ऑल ह्याड अ फ्यान्टास्टिक टाइम फर द्याट नोट बाई ओ सरी like, share, comment. Yes, please don't forget to like, share, subscribe our channel and hit the Bell icon. bell icon. Thank you. Thank you very much. And Bye-bye. bye-bye.